नमस्कार, समिट सिक्किम सरकारको कोवि लडाईमा दियो पन्ध्र लाख सिक्किमका सरकारी वाहनहरूलाई अडिबनको नियमबाट छुट गृह विभागले जारी गर्यो संशोधित अधिसूचना रम्फू नजिक तारखोलामा बाइक दुर्घटना हुँदा एक आइरबी जवानको मृत्यु मृतक युवक गान्तोक मिरोल सियारी निवासी दिनपछि खोलियो रोडाथङलाई जोड्ने पोखरेल मार्ग पाए राहत अब समाचार विस्तारमा नर्थ इस्ट डेभलपमेन्ट फाइनेन्स कर्पोरेसनले सिक्किम सरकारको कोभिड विरुद्ध लडाईँमा साथ दिँदै मुख्यमन्त्री राहत कोषमा पन्ध्र लाख रुपियाँ प्रदान गरेको छ कम्पनीको सिक्किम शाखाका प्रबन्धक सिकन्दर अली खानले आज सो रकमको चेक मुख्यमन्त्री पीएस गोलेलाई हस्तान्तरण गरेका छन् कम्पनीका प्रतिनिधिहरू आज बिहान गान्तोकको मिन्तोग्याङ पुगेर मुख्यमन्त्रीलाई पन्ध्र लाख सहयोग रकमको चेक प्रदान गरेका थिए कोभिड महामारीमा सरकारले सामना गरिरहेको विषम परिस्थितिमा यस वित्तीय संस्थान अघि आएर आर्थिक सहयोग प्रदान गरेकोमा मुख्यमन्त्री गोरेले आभार व्यक्त गरेका छन् कोरोना संक्रमणको नियन्त्रणका उपायका रूपमा सोह्र जुलाईका दिन जारी गरेको आदेशमा आंशिक संशोधन गर्दै सिक्किम सरकारले सरकारी वाहनहरूलाई अडिवनको नियमबाट छुट दिएको छ गृह विभागले आज जारी गरेको संशोधित आदेश अनुसार कार्य दिवसका दिन बिहान नौदेखि साँझ पाँच बजेसम्म सबै सरकारी वाहन गुड्न पाउनेछन् यसरी नै सिक्किममा प्रवेश गर्ने प्रोजेक्ट आधारित कार्यबलका लागि अनिवार्य रूपमा गराइने सात दिने क्वारेन्टिनलाई सरकारले अब उसो सम्बन्धित प्रोजेक्ट साइटमा नै गराउने आदेश जारी गरेको छ प्रोजेक्ट प्राधिकृतका पक्षबाट गराइनुपर्ने यस्ता क्वारेन्टिनलाई सम्बन्धित जिल्लाका जिल्लापालले सक्रिय निगरानी राख्नुपर्ने गृह विभागले आज जारी गरेको आदेशमा उल्लेख गरेको छ यो संशोधन राज्य कार्यकारी समितिका अध्यक्षको अनुमतिपछि गरिएको गृह विभागका प्रधान सचिव आर तेलाङद्वारा जारी आदेशमा उल्लेख गरिएको छ आज बिहान राष्ट्रिय राजमार्ग दसको तारखोला दस, दस माइल नजिक भएको एउटा बाइक दुर्घटनामा इन्डियन रिजर्भ बटालियनका एक जवानको मृत्यु भएको छ एकतिस वर्षीय मृतक जवानको नाम सुभाषचन्द्र छेत्री हो जो गान्तोकको मिडल सियारीका वासिन्दा थिए दुर्घटना आज बिहान साढे आठ बजी भएको थियो जब मृतक आइआरबी जवान दक्षिण सिक्किमको थलथले स्थित लेन्को हाइडल प्रोजेक्टमा आफ्नो ड्युटी सकेर घर फर्किरहेका थिए युवक सवार रहेको एसके जिरो वान पिबी सिक्स सिक्स सेभेन वान नम्बर भएको बाइक विपरीत दिशाबाट आएको ट्रकसँग ठोकिँदा घटनास्थलमा उनको मृत्यु भएको थियो कालेबुङ पुलिसले घटनास्थलबाट युवकको सौ उद्धार गरी पोस्टमार्टमका लागि कालेबुङ जिल्ला अस्पताल पुर्याएको छ पहिरोका कारण अवरुद्ध भएको पूर्व सिक्किमको पाकिम रोडाथाङलाई जोड्ने बन्दे पोखरेल मार्गमा एघार दिनपछि आजदेखि वाहनहरूको अवजाउ सुचारू भएको छ पाकिम रोडाथाङ रोडको पाँचै खोला पुल नजिक गएको भीषण पहिरोका कारण वाहनहरूको चलाचल बाधित भएको थियो सडक अनि पुल विभाग र एनडिआरएफका सदस्यहरूले पहिरोले थुपारेको ढुङ्गा माटो हटाउने अनि सडकको मरम्मती गर्ने कार्य पूरा गरेपछि आजदेखि सो सडक भएर साना वाहनहरूको चलाचल सुचारू भएको छ मामरिङ अम्बा बेरिङ तारेथाङ ताजा हुँदै रोडाथाङ र रङ्गेलीलाई जोड्ने यो सड़कमा आजदेखि चलाचल सम्भव भएपछि क्षेत्रवासीहरूले राहत अनुभव गरेका छन् नियारा प्रडक्सनको ब्यानरमा आयोजना हुन गइरहेको लिम्बु भाषाको गायन प्रतियोगिता याक्थुङ आइडलको आज आधिकारिक घोषणा गरियो लिम्बु भाषामा गाउन सक्ने देश विदेशका कुनै पनि प्रतियोगीले यो प्रतियोगितामा भाग लिन सक्नेछन् यद्यपि कोरोना महामारीको ताजा अवस्थालाई ध्यानमा राखेर रा, सोको वास्तविक ढाँचाबारे आगामी एक महिनापछि सार्वजनिक गरिने आयोजक समितिको भनाइ छ यस अवधि अनलाइन पञ्जीकरणको प्रक्रिया सुरु हुने नियरा प्रडक्सनकी प्रबन्ध निर्देशक सुश्री नेयरा सुब्बाले बताइन् यो कार्यक्रम आयोजना गर्नुको प्रमुख उद्देश्य लुप्त हुँदै गइरहेको लिम्बू भाषा संस्कृति र कलाको संरक्षण र सम्बर्धन गर्नु रहेको उनले बताइन् यो रियालिटी सो केवल लिम्बू जातिको निम्ति मात्र नभएर लिम्बू भाषामा गाउन सक्ने कुनै पनि देशका नागरिकले यसमा भाग लिन सक्ने उनले थप जानकारी गराइन् कोरोना महामारीको कारण निरस र लाग्दो बनेको मानिसहरूको जीवनमा केही रस भर्नु तथा जीवन जिउन प्रोत्साहित गर्न यो कार्यक्रम आयोजना गर्नुको अर्को उद्देश्य रहेको याकथुङ आइडलका प्रमुख संरक्षक तथा सिक्किम सरकारका पूर्व सचिव एसबी सुब्बाले बताए अन्तर्राष्ट्रिय स्तरको सो भनिएको याकथुङ आइडलका विजेतालाई नियरा प्रडक्सनद्वारा म्युजिक भिडियो निर्माण गरिदिने साथै कोरोना महामारीको स्थिति साम्य भएपछि विश्वभरिका लिम्बू जाति बसोबासो गर्ने स्थानहरूमा विभिन्न अवसरमा आयोजित कार्यक्रममा सहभागी बन्ने अवसर पाउने नियरा सुब्बाले बताइन् सोका विजेतालाई नगद पुरस्कार पनि प्रदान गरिने उनले थप बताइन् गोर्खाल्यान्ड राज्य निर्माण मोर्चाका अध्यक्ष दावा पाखरिले बङ्गालबाट अलग व्यवस्थाको आकाङ्क्षा पाल्ने पहाडका जनताले केन्द्रको भाजपा सरकारमाथि विश्वास कायम राख्नुपर्ने मन्तव्य जाहेर गरेका छन् उनले आज कालेबुङमा एउटा पत्रकार सम्मेलनको आयोजना गरी दार्जिलिङ पहाड़को ताजा राजनीतिक परिस्थितिलाई लिएर रा, आफ्नो दलको अडान स्पष्ट पारेका छन् उनले आफ्नो दलको पक्षबाट पनि केन्द्र सरकारमाथि दबाव बनाउने काम जारी राखेको बताएका छन् उनले गोजाबुमो अध्यक्ष विमल गुरुङले गोर्खाल्यान्डको नाममा गलत नेतृत्व गरेको कारण आज पहाड़को स्थिति दिशाहीन बन्न पुगेको आरोप पनि लगाएका छन् हवस् त आजलाई यति नै भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ तब समय नमस्ते